खाना पकाउने ग्यास, पेट्रोल, डिजेल, मट्टितेल र हवाई इन्धनको मूल्य एकैचोटि बढ्यो। माथिल्लो मनाङमा यातायात सुचारू, निसाको स्वास्थ्यमा फेरि समस्या देखिन थाल्यो। जनकपुर पुगेर प्रचण्डले भने देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुन्छ। आज सुनको मूल्य बढ्यो, तोलाको कति? सम्पूर्ण जानकारी आजको समाचारमा। सुजिता भण्डारी प्रकरण, मोबाइलको फरेन्सिक जाँच गर्दै प्रहरी। 49 लाखमा कार किनेपछि प्रकाश भन्छन् कलाकार भएर पनि कार चढ्न सकिन्छ है। यसबारे महत्त्वपूर्ण सन्देशसहितको विशेष जानकारी आजको समाचारमा। देशभर मौसम बदली, 3 दिन पानी पर्न सक्ने सम्भावना। माधव नेपाल पक्षलाई बाँदर भन्दै राष्ट्रिय सभामा कविता सुनाएपछि कोमल ओलीको व्यापक आलोचना। जय नेपाल कुमारी सधैँका लागि बन्द हुँदा फिल्मको कलेक्सनमा कस्तो असर पर्ला? यसबारे महत्त्वपूर्ण जानकारी। ब्राजिल कोपा अमेरिकाको फुटबलको फाइनलमा प्रवेश। सुजिता भण्डारीको हत्या कि आत्महत्या? अपहरणबारे अन्यल। राजमार्गको पहिरोले काठमाडौँको आपूर्तिमा असर। बजेट कुम्ल्याउन एउटै सडकमा वर्षैपिच्छे कालोपत्रे। विद्यार्थीलाई आफू खुसी नम्बर दिएको र प्रश्नपत्र बाहिरिएको आरोपमा 2 जना उपप्राध्यापक बर्खास्त। ओली अल्टिमेटमको समय सकियो, माधव पक्षले गरेनन् हस्ताक्षर फिर्ता। बङ्गलादेशमा 1 हप्ता कडा लकडाउन हुने। साउन 1 गतेदेखि अवैध मोबाइल नचल्ने। कक्षा 12 को परीक्षा साउन 3रो सातापछि हुने। घट्टेगुलो बम विस्फोट प्रकरणमा पक्राउ परेका केसी रिया असारे विकासको नमुना। 26 करोड लागतमा गरिएको कालोपत्री 1 महिना नबित्दै भत्कियो। झापामा जारी निषेधाज्ञा 1 सप्ताह थप। सार्वजनिक सवारी साधन चल्न दिइने। जोखिम मोलेर भारततिरै जाने नेपाली संख्या बढ्यो। हिमामा सुत्केरीलाई पोसिलो खाना, बच्चालाई न्यानो कपडा। नारायणगढ मुगलिन सडक अझै खोलेन। यात्रु र चालक अल्पत्र। आजदेखि काठमाडौँकै 12 स्थानमा पुगेर खोप लगाउन सकिने। यस वर्ष साउनमा पनि पशुपतिनाथ मन्दिर नखुल्ने। रङ्गशाला निर्माणका लागि 45 करोड रुपियाँ विनियोजन। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा महँगीको प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टितेलको मूल्य फेरि बढाएको छ। यसअघि समायोजन भएको 13 दिनमै मूल्य बढेको हो। प्रति लिटर 2 रुपियाँ पेट्रोल, डिजेल र मट्टितेलको मूल्य बढाएको निगमले जनाएको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोल मूल्य प्रति लिटर 129, डिजेल तथा मट्टितेलको प्रति लिटर 112 रुपियाँ कायम भएको छ। यसअघि असार 9 गते निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। भारतबाट आउने मूल्य नै बढेकाले समायोजन गरिएको निगमले जनाएको छ। निगमका अनुसार आज राति 12 बजेदेखि मूल्य बढेको लागू भएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँले बढेको छ। खाना पकाउने ग्यासको मूल्य अब प्रति सिलिन्डर 1425 रुपियाँ पर्नेछ। दर्शकबिन आयल निगमले पटक पटक मनोमानी रूपले मूल्य बढाउने गरेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। माथिल्लो मनाङमा यातायात सुचारू भएको छ। यही असारको पहिलो हप्ता आएको अविरल वर्षाले सडक अवरुद्ध भएको थियो। बाढी पहिरोले क्षति पुर्याएको सडक मर्मत गरिएपछि माथिल्लो मनाङमा यातायात सञ्चालनमा आएको इङस्याङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक ढकालले जानकारी दिएका छन्। उनका अनुसार प्राविधिक टोली सहितको अनुगमन पश्चात यातायात सञ्चालनमा आएको हो। पोलदेन छोपाङको सहयोगमा यातायात सञ्चालनमा ल्याइएको इङस्याङ गाउँपालिकाका वडा अध्यक्ष कान्छा घलेले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। भारतको देहरादूनमा 3 वर्ष अघि सडक दुर्घटनामा परेर उपचाररत मोडेल तथा कलाकार निशा घिमिरेको स्वास्थ्यमा समस्या देखिएको छ। गत जेठ 27 गते नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीको पहलमा उनको घरबाट उद्धार गरिएकी निशा हाल नर्विक अस्पतालको विशेष उपचार कक्षमा उपचाररत रहेकी छन्। निशाका पिता प्रेम घिमिरेका अनुसार सोमबार निशाको मुखबाट रगत बगेको थियो। सोमबार बिहानदेखि छोरीको मुखबाट रगत बगेको थियो। मङ्गलबार केही कम भएको छ प्रेमले भने। त्यो बाहेक उनको स्वास्थ्यमा कुनै समस्या देखिएको छैन। डाक्टरहरूको निगरानीमा राम्रो उपचार भइरहेको छ। अस्पतालका डाक्टर पङ्कज जलानको नेतृत्वको टिमले निशालाई व्हिलचेयर थेरापी, म्युजिक थेरापी लगायतका विभिन्न विधिबाट उपचार गरिरहेको छ। प्रेमले छोरीलाई अहिले पाइपबाट खाना खुवाइरहेको बताएका छन्। प्रेमका अनुसार निशा समयमा बोल्न पनि खोजिरहेकी छन्।
त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। सोमबार जनकपुर आइपुगेका उनले संविधानको मर्म र भावना अनुसार संसद पुनर्स्थापना हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतबाट परमादेश जारी हुने विश्वास गरेका हुन्। उनले भने देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ अनि संसद पनि पुनर्स्थापना हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली थप निरङ्कुशतातर्फ अग्रसर भएको आरोप समेत लगाएका छन्। ओलीले सर्वोच्च अदालतलाई दबाब दिएर थप निरङ्कुशतातर्फ अग्रसर भएको उनको भनाइ छ। ओली जनताको नजरमा एक निरङ्कुश र लोकतन्त्र विरोधी तत्त्वको रूपमा उजागर भइसकेको भन्दै ओलीको निरङ्कुश कदम विरुद्ध जनताले जवाफ दिनुपर्ने पनि बताएका छन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपियाँले बढेको छ। सोमबार प्रतितोला 91,500 रुपियाँमा कायम भएको छापावाला सुनको मूल्य आज प्रतितोला 91,800 रुपियाँ कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन प्रतितोला 91,300 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि 5 रुपियाँले बढेर 1320 रुपियाँमा खरिद बिक्री भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा मृत भेटिएकी सुजिता बन्जारीको मोबाइल प्रहरीले बरामद गरेको छ। सोमबार ब्याट्री भेटिए पनि मोबाइल भेटिएको थिएन। मङ्गलबार घटनास्थलबाट केही पर मोबाइल पनि भेटिएको प्रहरीले जनाएको छ। मोबाइलमा भएका सामग्रीको प्राविधिक विश्लेषण गर्ने तयारी प्रहरीले गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृत भन्छन् बरामद भएको मोबाइल परीक्षणका लागि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक प्रयोगशालामा पठाउने तयारी भइरहेको छ। मोबाइलमा केही विषय डिलिट गरिएको भए त्यसलाई पनि रिकभर गरिने उनले बताएका छन्। बर्मस्थानी सामुदायिक वनमा आइतबार दिउँसो उनको शव भेटिएको थियो। प्रारम्भमा उनी अपहरणमा परेको आशंका गरिए पनि घटनास्थलमा विष भेटिएपछि घटनामा ट्विस्ट आएको छ। अपहरणलाई पुष्टि गर्ने आधार पनि भेटिएको छैन। जिल्ला प्रहरी प्रमुख एसपी ओम अधिकारीका विभिन्न कोडबाट अनुसन्धान अगाडि बढिरहेको बताउँदै आएका छन्। भण्डारीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि मृत्युको कारणबारे खुल्ने बताइएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाएका गायक प्रकाश सपुतले 2 वर्ष अगाडि काठमाडौँमा घर किने। आधा दर्जनभन्दा बढी गीतले लोकप्रियता कमाएपछि प्रकाशलाई स्टेज कार्यक्रमदेखि म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ। उनै प्रकाशले लक्ष्मी हुन्ड्याईको नयाँ कार किनेका छन्। सेतो रङको ट्रेटा कार किनेका प्रकाशले लेख्छन्, सपना देख्नेहरूलाई प्रेरणा हुन सक्छ। कलाकार मात्रै भएर पनि कार चढ्न सकिन्छ है। उनले यो कारको मूल्य 49 लाख रहेको अनलाइन खबरसँग बताएका छन्। उनी आफूले सकेसम्म देखावटी कुराहरू नचाहने तर त्यस्ता कुराहरूले कतिपय मानिसहरूलाई प्रेरणा पनि मिल्ने बताउँदै आएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। मनसुनी वायुको प्रभावले हाल मुलुकका विभिन्न स्थानमा बदली र वर्षा भइरहेको छ। हाल प्रदेश नम्बर 2 र बागमतीमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा बिहानपख मौसम खुले पनि अहिले आंशिक रूपमा बदली छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कर्णाली तथा सुदूरपश्चिममा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा सामान्यदेखि मध्यम बदली रहनेछ। प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनीका केही स्थान तथा कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने प्रदेश नम्बर 1 का 1-2 स्थानमा मेघगर्जन, चट्यान सहित भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। कोरोनाको महामारीले सबैभन्दा धेरै असर परेको क्षेत्र हो चलचित्र। यो क्षेत्र विगत 1.5 वर्षदेखि सुनसान जस्तै छ। गत वर्षको पौषदेखि चैतसम्म केही चलायमान भएको थियो। अहिले फेरि सुनसान अवस्थामा फर्किएको छ। विगत 1.5 वर्षदेखि सुनसान अवस्थामा रहँदा चलचित्र क्षेत्रबाट धेरै मानिसहरू पलायन हुने अवस्था आइसकेको छ। कतिपयले वैकल्पिक पेसा समेत अपनाउन थालिसकेका छन्। कोरोनाको मारमा चलचित्र प्रदर्शकहरूले सबैभन्दा बढी मार खेपिरहनु परेको छ। 1.5 वर्षदेखि हल ठप्प रहँदा देशभरका 2 दर्जन फिल्म हल बन्द भइसकेका छन्। अझै दर्जनौं हल बन्द हुने क्रममा रहेको चलचित्र सङ्घले बताएको छ।
नेपाली चलचित्रलाई राम्रो सेयर गर्दै आएका काठमाडौँका जय नेपाल, कुमारी जस्ता हल सधैँका लागि बन्द भएका छन्। त्यस्तै सिंगल स्टेसनमा पुग्ने दर्शकका लागि राम्रो मानिएको गङ्गा हल पनि सधैँका लागि बन्द भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नारायणगढ मुगलिन सडक पहिरोका कारण दिनैपिच्छे अवरुद्ध हुन थालेपछि त्यसको असर राजधानी काठमाडौँको आपूर्ति व्यवस्थामा परेको छ। मालवाहक सवारी साधन पहिरोका कारण 2-3 दिनसम्म बाटोमै रोकिन थालेपछि खाद्यान्न, तरकारी, फलफुल, पेट्रोलियम पदार्थ लगायतका वस्तुको आपूर्तिमा ढिलाइ हुन थालेको छ। नारायणगढ मुगलिन सडक अवरोधका कारण चितवन तराईका जिल्ला र भारतबाट आउने तरकारी तथा फलफुल आपूर्तिमा अवरोध भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। पहिरोकै कारण केही दिनदेखि काठमाडौँ भित्रिने तरकारीको मात्रा झन्डै 200 मेट्रिक टनले घटेको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 23 सांसदहरूले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटमको समय सकिएको छ। अध्यक्ष ओलीले असन्तुष्ट झरनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता दिन अल्टिमेटम दिएका थिए। शुक्रबार बालुवाटारमा बसेको ओली पक्षीय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टीका नेताको नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिनेहरू एमाले नहुने र उनीहरू एमाले पनि नरहने घोषणा गरेका थिए। तर खनाल नेपाल पक्षले अदालतबाट आउने फैसलालाई स्वीकार गर्ने हस्ताक्षर फिर्ता नलिने अडान अनुसार ओलीको अल्टिमेटमभित्र हस्ताक्षर फिर्ता गरेनन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। 2 वर्ष अघि काठमाडौँको घट्टेकुलोमा बम विस्फोट गराएको आरोपमा जेल परेका रबिन केसीलाई रिहा गरिएको छ। विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारी त्रिचन्द्र कलेज इकाइ कमिटीका पूर्व अध्यक्ष समेत रहेका केसी 25 महिनापछि रिहा भएका हुन्। सोमबार अखिल क्रान्तिकारी केन्द्रीय समितिले राजधानीको आरआर क्याम्पसमा केसीको स्वागतमा एक कार्यक्रम नै आयोजना गरेको छ। कार्यक्रममा नेकपाकी नेत्री तारा सञ्जेल लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी कलैया उपमहानगरपालिकाले निर्माण गर्न लागेको सडकको निर्माण कार्यलाई स्थानीय र राजनैतिक दलहरूले रोकेका छन्। वर्षैपिच्छे लाखौँ रुपियाँ खर्च गरे पनि सडक राम्रो नबनाइएको र अहिले पनि सडक निर्माणको नाममा खर्च गर्न लागि 95 लाख रुपियाँ कमिसनमै भागभण्डा गर्न लागि आरोप लगाउँदै सडकको निर्माण कार्य सोमबार राति रोकिएको हो। 300 मिटर लामो सो सडक निर्माणको काममा सडक बोर्डको वर्षेनी रकमलाई रोकिएको हो। 300 मिटर लामो सो सडक निर्माणको काममा सडक बोर्डको वर्षेनी रकमलाई त्यसमा खर्च गरिँदै आए पनि सडक राम्रो बनाउनुको साटो बजेट रकमलाई कमिसनमै सिद्ध्याउने गरेकाले राम्रो सडक बनाउनुको लागि विरोध गरिएको गुप्ताले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। यस वर्षको साउन महिनामा पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुला गर्न सकिने अवस्था नदेखिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र रूपमा बढ्न थालेपछि वैशाख पहिलो सातादेखि कोषले पशुपतिनाथ मन्दिरमा दर्शन गर्न रोक लगाएको हो। असार दोस्रो सातादेखि अन्य क्षेत्र बिस्तारै खुल्न थाले पनि बढी भिडभाड हुने भन्दै धार्मिक क्षेत्र खोलिएको छैन। मन्दिर क्षेत्रका मुख्य ढोकामा ताला लगाइएको छ। त्यसैगरी अब अर्को समाचार। असारे विकासको उत्कृष्ट नमुना सिन्धुलीको दुधौली नगरपालिकामा देखिएको छ। वडा नम्बर 10 लखिमाबाट वडा नम्बर 13 ठाकुर दमारसम्म जाने सडक खण्डमा देखिएको कालोपत्री 1 महिना नबित्दै उक्किएको छ। राम्ररी रोयल नै नगरिकन कमसल मटेरियल प्रयोग गरिएका कारण कालोपत्री उत्रिएको स्थानीयहरूले बताउँदै आएका छन्। 12.5 किलोमिटर लम्बाइको यो सडक 2 खण्डमा विभाजित गरेर पिच गरिएको थियो। त्यसमध्ये 3 किलोमिटर खण्डको पिच भत्किएको छ। निर्माण कम्पनीले हतारमा राति पानी परेको समयमा सडक पिच गरेकाले 1 महिना नपुग्दै भत्किएको स्थानीय सुजन लामाले बताए। पिच गर्नु अगाडि राम्रोसँग रोलर समेत लगाइएको थिएन। दर्शक, पिच गरेको 1 महिना नबित्दै उक्किनु कतिसम्मको हिलचक्राइ हो? यस विषयमा सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोस्। त्यसैगरी अब अर्को समाचार। झापामा जारी निषेधाज्ञा पुनः 1 साताका लागि थप गरिएको छ। थप गरिएको निषेधाज्ञा खुकुलो बनाउँदै सार्वजनिक सवारी साधन पनि खुलाउने निर्णय गरिएको छ। जिल्लामा सोमबार बसेको डिसिसिएमसीको बैठकले आज राति 12 बजेसम्मका लागि जारी रहेको निषेधाज्ञालाई असार 31 गते राति 12 बजेसम्मका लागि थप गर्ने निर्णय गरेको झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाले जानकारी दिनुभयो।
त्यसैगरी काठमाडौँ महानगरपालिकाले भेरोसेल खोपको दोस्रो मात्रा लगाउनका लागि 12 स्थान तय गरेको छ। खोप केन्द्रहरूमा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, शङ्खरमपुर अस्पताल, हिमाल अस्पताल, ओम अस्पताल एवं रिसर्च सेन्टर, क्षेत्रपाटी निशुल्क चिकित्सालय र जनमैत्री अस्पताल बालाजु रहेको कामपाले जनाएको छ। त्यसैगरी अवैध रूपमा नेपाल भित्रिएका मोबाइल साउन 1 गतेदेखि नचल्ने भएका छन्। यस नियमका कारण विदेशबाट निजी प्रयोगका रूपमा वा उपहार पाएर मोबाइल भित्राउनेहरू त्रसित भएका छन्। तर नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार राज्यलाई राजस्व छलेर नेपाल भित्रिने मोबाइल सेटलाई नियन्त्रण गर्ने प्रयोजनका लागि मात्र यो व्यवस्था लगाइएकाले अरूले डराउनु पर्दैन। अपराधिक क्रियाकलाप नियन्त्रण गर्न र राज्यलाई राजस्व समेत बढाउन यस्तो नियम कडाइका साथ लागू गर्न लागि प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले नेपाल समाचार पत्रलाई जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। नारायणगढ मुगलिन सडक खण्ड अझै खुलेको छैन। निरन्तर पहिरो खसिरहेकाले बन्द सडक खुलाउन समस्या भएको चितवन प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभएको छ। लगातारको पानीले पहिरो जाँदा 4-5 दिन यता सडक खोल्ने र लगत्तै बन्द हुने गरेको छ। निरन्तरको पानीले सडक खण्डको सेती दोभान 4 किलो र 5 किलोमा ठूलो पहिरो खसेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेका अनुसार अहिले पहिरो हटाउन 4वटा मेसिन र प्राविधिकहरू खटिएका छन्। दिउँसोसम्म पहिरो पन्छाएर सडक खोलाउने गरी प्रयास भइरहेको उहाँको भनाइ छ। त्यसैगरी कर्णाली प्रदेश सरकारले खेल क्षेत्रको पूर्वाधार निर्माणका लागि 45 करोड रुपियाँ छुट्याएको छ। यस अन्तर्गत प्रादेशिक रङ्गशाला निर्माणका लागि 35 करोड र एक जिल्ला एक रङ्गशाला निर्माणका लागि 10वटै जिल्लामा 1-1 करोड रुपियाँ छुट्याइएको छ। सङ्घीय सरकारले 2075 सालमै 7 प्रदेशमा 1-1 रङ्गशाला निर्माणको घोषणा गरे पनि कर्णालीमा खेलकुद पूर्वाधार निर्माण हुन सकेको थिएन। प्रदेश सरकारले 2080मा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णालीमा आयोजना गर्नका लागि खेलकुदको पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको सामाजिक विकास मन्त्री यज्ञ बहादुर बुढा छेत्रीले जानकारी दिनुभयो।